नयाँ टेक्नोलोजी सम्बन्धित जानकारीको लागि सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्। साथीहरू नमस्कार। आज म तपाईहरुलाई क्यूआर कोड भनेको के हो र क्यूआर कोडलाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर सिकाउन जाँदैछु। क्यूआर कोड भनेको क्विक रेस्पोन्स कोड भनेर भन्छ अंग्रेजीमा। यसलाई चाहिँ कुनै पनि तपाईलाई केहीको बारेमा जस्तै लिंकहरु भयो, आफ्नो एड्रेसहरु भयो, केही मेसेजहरु दिन सक्नुहुन्छ। यसमा चाहिँ एउटा कोडको माध्यमबाट यो कोड चाहिँ अब कसरी बनाउने भनेर सिकाउन जाँदैछु म। सुरुमा गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोममा गएर सर्च बक्समा लेख्नुहोस् www.qrcode.generator.com भनेर लेख्नुहोस्। यति गरिसकेपछि इन्टर हान्नुहोस्। यो गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले डाइरेक्ट पनि नर्मल क्यूआर कोड चाहिँ यहीबाट पनि बनाउन सक्नुहुन्छ र तपाईले अब अलिकति स्ट्यान्डर्ड बनाउन चाहनुहुन्छ भने तपाईले यहाँ एउटा लगइन र अनि साइन अप भनेर दिएको छ। तपाईले पहिले नै बनाउनु भएको छ भने आईडी लगइन गर्दा पनि हुन्छ र नयाँ बनाउँदै हुनुहुन्छ भने साइन अप गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई नयाँ बनाउने पनि तरिका सिकाउँछु। साइन अप गर्नुहोस्। साइन अप गरिसकेपछि यहाँ इमेल आईडी भनेर माग्छ। इमेल आईडी हान्नुहोस्। अनि पासवर्ड पनि हान्नुहोस्। यति हान्नुहोस् अनि आई एग्री विथ द टर्म्स अफ सर्भिस एन्ड प्राइभेसी पोलिसी भनेको छ। यसलाई चाहिँ ओके गरिदिनुहोस्। त्यसपछि रजिस्टर नाममा क्लिक गर्नुहोस्। तपाईले यति गरिसकेपछि क्यूआर कोड जेनेरेटर भनेर देखाएको छ। प्लिज चेक योर इनबक्स भनेको छ। तपाईले जुन इमेल आईडी हान्नु भएको छ त्यो इमेल आईडीमा चाहिँ एउटा मेल आएको हुन्छ, त्यो खोलेर हेर्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँ जीमेल आईडी खोल्नुहोस्। म अघि जुन जीमेल आईडी हानेको थिएँ त्यो जीमेल आईडी खोल्न जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ क्यूआर कोड जेनेरेटर भनेर एउटा मेसेज आएको छ मलाई। यसलाई चाहिँ ओपन गर्नुहोस्। यति गरिसकेपछि यहाँ एचिभ एकाउन्ट भन्नेमा गर्नुहोस्। यति गरिसकेपछि तपाईले यो देख्न सक्नुहुन्छ। यो देखिन सकेपछि अब तपाईले यहाँबाट क्यूआर कोड बनाउनु पर्ने हुन्छ। अब क्यूआर कोड जबसम्म तपाईले वेबसाइटको लिंकहरु राख्न सक्नुहुन्छ, केही कुपनहरु पनि राख्न सक्नुहुन्छ, बिजनेसको पेज पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि रेटिङहरु, इभेन्ट्सहरु भनेर दिएको छ। धेरै किसिमको छ। यहाँ फेसबुक पेजहरुको पनि इमेजहरु राखेर बनाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईले अब कुनै पनि जस्तै एउटा बनाऊ। म अहिले तपाईलाई फेसबुक पेजको लिंक बनाउन चाहन्छु। यहाँ गर्नुहोस्। यति गरेपछि यहाँ गुड लाग्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि अब यहाँ फेसबुकको युआरएल भनेको छ। जस्तै तपाईले कुनै पनि आफ्नो फेसबुक पेज छ भने त्यसको युआरएल राख्न सक्नुहुन्छ। मैले मेरो पेजको कन्ट्रोल सी कपी गरे अनि पछि यसलाई लिएर गएर चाहिँ यहाँ राख्दिन्छु, पेस्ट गरिदिन्छु। हाइड द नम्बर अफ लिंक अन द लाइक बटन भनेको छ। यसलाई चाहिँ केही गर्दैन। मैले नेम लेख्छु। मैले आफ्नो नाम लेखेँ। टाइटलहरु यहाँ भनेको छ लाइक अन द लाइक बटन टु फलो अन फेसबुक भनेको छ। यहाँ जान्छ। अब तपाईले यहाँ युट्युबको लिंकहरु पनि राख्न सक्नुहुन्छ। तपाईको आफ्नो युट्युब च्यानल छ भने मैले मेरो युट्युब च्यानलको लिंक पनि राखेँ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ लगाएर लिंक पनि पेस्ट गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईले एउटा फोटो पनि राख्न सक्नुहुन्छ। इमेज भनेको छ। यहाँ तपाईले यो गर्न सक्नुहुन्छ। मैले यो मेरो आफ्नो फोटोलाई पनि राखेँ। यहाँ देख्न सक्नुहुन्छ। साइज मिलाउन भनेको छ। यति गर्दै अनि पछि कन्फर्म गरिदिन्छु। रिभ्यू गर्नुहोस् अनि यसलाई चाहिँ नेक्स्ट गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो देखाएको छ। अब फ्रेमहरु पनि भनेको छ। यहाँ अब फ्रेमहरु तपाईलाई कुन मन पर्छ, माथि तल लाइक अस भनेको, स्क्यान मी अथवा यस्तो भनेको कुनै चिन्ह राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यसलाई नर्मली यो स्क्यान मी भनेर राखेँ। र तपाईले नो फ्रेम पनि गर्न सक्नुहुन्छ। त्यसपछि कोड भनेर दिएको छ। यसमा पनि कोड कस्तो यस्तो साइजमा गराउने हो कि यो साइजमा हो कि कुनै कलरिङमा चेन्ज गर्ने हो कि यो पनि तपाईको दिएको छ। अब तपाईलाई कुन मन पर्छ त्यही कलरलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अहिले येलो कलरमा बनाएँ। त्यसपछि चुज गर्नुहोस्। त्यसपछि तपाईले अब यसमा लोगो पनि राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। अब यसलाई लोगो राख्नु भयो भने यहाँबाट लोगो अपलोड गर्नु होला। यसको बीचमा लोगो पनि राख्न मिल्छ। यसको लागि चाहिँ तपाईले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। अनि मेरो युट्युबको लोगो अथवा कुनै राख्न सक्नुहुन्छ। मैले फोटो राखेँ मेरो। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अगाडि फोटो देखाएको छ। त्यसपछि यसलाई चाहिँ डिजाइनहरु पनि गर्न सक्नुहुन्छ। युआरएल पनि राख्न सक्नुहुन्छ।
र यति गरिसकेपछि यसलाई चाहिँ तपाईँले डाउनलोड भन्नेमा क्लिक गर्नुभयो भने तपाईँको यो क्युआर कोडको काम चाहिँ सकिन्छ। यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्युआर कोड माई फेसबुक कोड पिएनजी भनेको छ। यसलाई चाहिँ म सो इन फोल्डर गर्छु। यति गरिसकेपछि यहाँ देखाउँछ। यसलाई चाहिँ कट गरेँ मैले। यसलाई डेस्कटपमा लिएर गएर राख्छु। यसलाई डेस्कटपमा लगाएर पेस्ट गर्छु र यो देख्न सक्नुहुन्छ माई फेसबुक क्युआर कोड भनेको छ। यो हेर्नुभयो भने तपाईँले अब तपाईँको क्युआर कोड रेडी भइसकेको छ। र अब यो क्युआर कोड त भयो, यसलाई चाहिँ कसरी रिड गर्ने भन्दा तपाईँले मोबाइलको प्ले स्टोरमा गएर क्युआर कोड रिडर भनेर एउटा एप्लिकेसन पाउनुहुन्छ। त्यो एप्लिकेसन मोबाइलमा इन्स्टल गरेर यसलाई चाहिँ हेर्नुभयो भने मैले अघि भरेको डाटाभरि चाहिँ देखाउँछ। साथीहरूलाई हाम्रो च्यानलमा राखेको भिडियोहरू कस्तो लागिरहेको छ, यदि हजुरहरूलाई राम्रो लागेको छ भने कृपया साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला। र आगामी दिनहरूमा पनि आउने यस्तै किसिमका नयाँ नयाँ भिडियोहरूको जानकारी लिन चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला भन्न चाहन्छु।